नमस्ते, तपाईँलाई स्वागत छ अर्को एपिसोडमा। मसँग आज हुनुहुन्छ डाक्टर निराजन सुवेदी, भक्तपुर क्यान्सर हस्पिटलदेखि। तपाईँलाई स्वागत छ डाक्टर। नमस्ते। अब अघिल्लो एपिसोडमा हामीले के भ्रमहरू हुँदा रहेछन् र क्यान्सर लाग्यो भने के गर्ने भन्ने बारेमा कुरा गऱ्यौँ। आज चाहिँ हामी क्यान्सर चाँडै नै पत्ता कसरी लगाउने र के स्क्रिनिङ टेस्टहरू पहिलो स्टेजमा नै कम जटिल हुने अवस्थामै कसरी पत्ता लगाउने भन्ने बारेमा के छ र कसरी कहाँ गर्न सकिन्छ भन्ने बारेमा कुरा गरौँ। धन्यवाद प्रश्नको लागि। पहिलो चिज चाहिँ स्क्रिनिङ भने चाहिँ जुन बिरामीहरुमा कुनै रोगको लक्षण देखिएको छैन त्यस्तो मान्छेहरुमा गरिने जाँच या टेस्टहरुलाई चाहिँ स्क्रिनिङ भन्छ हैन। त्यो स्क्रिनिङ या त तपाईको चिकित्सकले गर्ने जाँच पनि हुन सक्छ या फेरि कुनै टेस्टहरु पनि हुन सक्छ। स्क्रिनिङको फाइदा भनेको चाहिँ रोग धेरै नै अर्ली स्टेजमा पत्ता लाग्छ। अब त्यसको फाइदा त्यसले गर्दा चाहिँ के हुन्छ भने जस्तै हाम्रो घरमा पिपलको बोट पलाएको छ भने जनरली हामीले काट्दैनौं, अनि उखालेर खोलातिर लगाएर राखिदिन्छौं नि हैन। सानो बोट छ भने त्यसलाई निकाल्न पनि सजिलो हुन्छ, त्यसले धेरै खाल्टो पनि पार्दैन। तर ठुलो बोट भयो भने त्यसलाई निकाल्न अप्ठ्यारो हुन्छ नि। क्यान्सर पनि ठ्याक्कै त्यस्तै हो। यदि एकदमै अर्ली स्टेजमा छ भने त्यसको उपचार गर्न पनि धेरै सजिलो पर्छ, तर जति लेट स्टेजमा हुँदै गयो त्यसको उपचार गर्न त्यतिकै जोखिम अप्ठ्यारो हुँदै जान्छ। एउटा स्टेजमा आएपछि त हामीले के पनि गर्न सक्दैनौं। अनि अर्को भने चाहिँ नि जस्तै हाम्रो सलिड अर्गन आन्द्राको क्यान्सर या फिर स्तनको क्यान्सर, पेटको क्यान्सरहरु एकदम चाँडैको कन्डिसनमा यदि डायग्नोज भयो र अपरेसन भयो भने कहिलेकाहीँ किमो नचाहिन सक्छ, सेकाइ नचाहिन सक्छ हैन। जसले गर्दाखेरि बिरामीको पैसा बच्ने भयो हैन, जनरल कन्डिसन पनि बेटर हुने भयो। त्यसले गर्दाखेरि चाहिँ नि स्क्रिनिङको धेरै महत्त्व छ। जस्तै जापानमा या कोरियामा यो आमाशय स्टमक भन्छ त्यसको क्यान्सर धेरै हुने भएको हुनाले उनीहरुले 50 वर्ष नआएको मान्छेहरुले कम्पल्सरी 1 देखि 2 वर्ष बीचमा इन्डोस्कोपी गर्नै पर्छ भन्ने नियम लगाइदिएछ। त्यो गरेन भने राज्यबाट पाउने धेरै सुविधाहरुबाट उनीहरुलाई वञ्चित गराइन्छ। त्यो किनभने अर्ली स्टेजमा ट्रिटमेन्ट भयो भने राज्यलाई पनि त फाइदा हुने भयो नि, आफ्नो मान्छे चाँडै मर्ने भएन, धेरै स्वास्थ्यमा खर्च गर्नुपर्ने भएन हैन। त्यही भएर स्क्रिनिङको चाहिँ नि भ्यालु संसारभरि नै एकदम बढ्दै नै गइरहेको छ। नेपालमा चाहिँ के छ अब स्तनको क्यान्सरमा कहिले स्क्रिनिङ गर्ने, अथवा अमाशयकोमा अथवा ठुलो आन्द्राकोमा, कलेजोको अथवा अरु कुन चाहिँ छ त? अब हाम्रो दुर्भाग्य कुरा चाहिँ नि पहिलो चीज त के छ भने हामीलाई हाम्रो देशमा जति डेटाहरु छ त्यति क्लियर चाहिँ छैन कि हाम्रो देशमा कुन क्यान्सर कति छ। जस्तै मैले अघि भने नि जापानमा इन्डोस्कोपी हरेक वर्ष 1 वर्ष 2 वर्षमा गरा जस्तै त्यो कुरा फेरि अमेरिकामा हुँदैन, किन अमेरिकनहरुमा आमाशयको क्यान्सर त्यति कमन छैन हैन। उता अब ठुलो आन्द्राको क्यान्सर बढी कमन छ, स्तनको क्यान्सर बढी कमन छ हैन। हामीसँग डेटा त्यति पनि क्लियर छैन, तर जुन डेटा छ त्यो आधारमा अब हाम्रो राष्ट्रिय योजना त अहिलेसम्म त्यसरी बनेको छैन सरकारबाट हैन। त्यही पनि अब हामीले भन्ने चाहिँ बिरामीहरुलाई जस्तै ठुलो आन्द्राको क्यान्सरको लागि दिशाको जाँच हुन्छ, फिकल अकल्ट ब्लड टेस्ट भन्ने, या फेरि कोलोनोस्कोपी हैन। जुन यदि 50 वर्ष नआएको तपाईको कोही आफन्तलाई कोलोनोस्कोपी गराउनु भने 10 वर्षलाई एटलिस्ट ढुक्क हुन्छ के केही छैन भनेर हैन। अनि सर्भाइकल क्यान्सर या फेरि पार्टिकलको मुखको क्यान्सर हो त्यसको लागि प्याप्समेयर भन्ने जाँच छ हैन। त्यो चाहिँ 25 वर्ष नआएको महिलाहरुमा गर्ने जाँच हो। यो जाँचहरुले चाहिँ नि क्यान्सरहरुलाई धेरै अर्ली स्टेजमा पत्ता लगाउनलाई हेल्प गर्छ। अब यो चाहिँ नि नेपालको ठुलो मतलब जस्तै सरकारी अस्पतालहरुमा प्याप्समेयरहरु त सायद नेपालको सबै सरकारी अस्पतालहरुमा अवेलेबल छ जस्तो लाग्छ, जिल्ला र अञ्चल स्तरीय अस्पतालहरुमा। म्यामोग्राम पनि सायद ठुलो अस्पतालहरु सबै ठाउँहरुमा छ। कोलोनोस्कोपीहरु चाहिँ अब स्पेशलाइज सेन्टरहरुमा मात्रै हुन्छ हैन। अब नेपाल सरकारको जुन बीमा अन्तर्गत तपाईले मलाई यस्तो छ भनेर भन्नुभयो भने तपाईको ठाउँमा नभए पनि तपाईको सम्बन्धित चिकित्सकले तपाईलाई रिफर गरेर अर्को ठाउँमा पठाइदिन्छ, तपाईले त्यही बीमाबाट स्क्रिनिङ गर्न सक्नुहुन्छ हैन। अब हाम्रो राज्यको पोलिसीको लेभलमा चाहिँ नि भएको छैन, अब यो हाम्रो दुर्भाग्य भयो हैन। तर अब जुन सुविधा राज्यले दिइरहेको छ त्यसलाई चाहिँ सदुपयोग हामीले गरेर आफै हामीले थाहा पाएर यो सुविधाहरु लिन सक्छौं। फेरि यो हामीले आफैले करले तिरेको पैसा भएको हुनाले त्यो उसमा खर्च गर्न त बिरामीहरु त्यति झिझक नमाने नि हुन्छ। अब भनेपछि यो 3500 तिरेर 1 वर्षको 1 लाखसम्मको बिमा भयो भने तपाईको स्क्रिनिङ टेस्टहरु सबै कभर हुन्छ। अनि के स्क्रिनिङ सबैजनालाई गर्ने कि यो अब तपाईले भन्नुभयो नि महिलाहरु 25 वर्षभन्दा माथिको एभ्री इयर हरेक वर्ष प्याप्समेयर गर्नुपर्छ कि एभ्री 2-3 वर्ष नर्मल आयो भने गर्ने कि कसरी गर्ने त? अब खासमा त अब हामीले त अब मैले अघि भने जस्तै हामीले धेरै शोधहरु हाम्रो देशमा भएको छैन। हामीले पश्चिमा देशहरुमा जुन रिसर्चहरु भयो या फेरि
जापान कोरियामा जुन रिसर्चहरू भयो त्यही डेटालाई हामीले भन्ने हो होइन। अब उनीहरूसँग सबै भएको हुनाले उनीहरूले इयरली गर्छ। अब हाम्रो देशमा इयरली गर्न अलिकति गाह्रो नै छ हेर्नुहोस् होइन। किनभने अब म हेर्छु अब कुनै बिरामीले हाम्रो मेमोग्रामको लागि स्क्रिनिङको लागि आउनुभयो भने पहिले लाइन लाग, टिकट काट्नलाई, त्यसपछि डाक्टर भेट्नलाई लाइन लाग, डाक्टरले लेखिदिन्छ, त्यसपछि फेरि पैसा तिर्न लाइन लाग, जसले गर्दाखेरि एक दिन जति पुरै लाग्छ, रिपोर्ट आउन 2 दिन कुरा। त्यो भनेपछि टाइम खर्चिनु पर्यो। यो सबै कुरा अब हाम्रो देशमा अलिकति गाह्रै छ होइन। त्यही भएर हरेक वर्ष नगरे पनि एटलिस्ट 2-3 वर्षमा गरिदिनु भयो भने रोगहरू चाहिँ अलिक चाँडै नै पत्ता लगाउन अलिक सजिलो हुन्थ्यो। अब सक्नुहुन्छ भने त इयरली। हजुर, अब मेमोग्रामको कुरा आउँदाखेरि त अब परिवारमा कसैलाई स्तनको क्यान्सर भएको छ अथवा अरू कुनै खालको क्यान्सर भएको छ भने त त्यो गर्नुपर्ने चाँडै नै सानै एजदेखि नै स्टार्ट गर्नुपर्ने पनि हुनसक्छ नि होइन। के कुराहरू हामीले जोखिमको कारणहरू कसले चाहिँ नै गर्नै पर्ने र कतिलाई चाहिँ नि अब गरे जति राम्रो भन्ने खालको चाहिँ के छ त्यसमा चाहिँ गर्नै पर्ने चाहिँ कसलाई हुन्छ? अब जस्तै गर्नै पर्ने भने चाहिँ नि जस्तै तपाईँको आमा दिदी बहिनीहरूमा कसैलाई स्तनको क्यान्सर या फेरि पाठेघरको मुख होइन इन्डोमेट्रियल क्यान्सर भन्छ त्यो क्यान्सर भएको मान्छे, या फेरि तपाईँको परिवारमा कसैलाई ठुलो आन्द्राको क्यान्सर या स्टोमक क्यान्सर भएको छ भने बाई डिफल्ट तपाईँको रिस्क अरूलाई क्यान्सर हुने मान्छे भन्दा तपाईँलाई रिस्क बढेर जान्छ। भनेपछि तपाईँ जो मान्छेहरू हाई रिस्क हुन्छ उहाँहरूले त सकेसम्म इयरली नै गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो रिस्क स्कोरहरू हुन्छ, त्यो चाहिँ तपाईँको सम्बन्धित क्यान्सरको स्पेसलिस्ट डक्टरलाई भेट्नु हो भने उहाँहरूले तपाईँको कतिको रिस्क छ होइन। अब जस्तै कोही मान्छेमा त जेनेटिक समस्या नै हुन्छ। जस्तै एन्जेलिना जोली भन्ने एकजना हलिउडको फेमस एक्ट्रेस हुनुहुन्थ्यो, उहाँको एउटा जेनेटिक प्रब्लम छ, BRCA1 म्युटेसन भन्छ। त्यो भएको हुनाले उहाँले आफ्नो 2टै स्तन नै पहिले नै फालेर अर्को गरिसक्नु भएको छ होइन। किनभने त्यस्तो बिरामीहरूमा 80 to 100% चान्सेस हुन्छ कि स्तन क्यान्सर हुने होइन। त्यही भएर त्यस्तो हाई रिस्क केसेसहरू चाहिँ तपाईँको कोही आफन्तहरूलाई क्यान्सर भएको छ नजिक, मतलब फर्स्ट रिलेटिभ या फेरि सेकेन्ड रिलेटिभ क्यान्सर भएको छ भने तपाईँ चाहिँ अलिकति सतर्क चाहिँ रहनुपर्ने हुन्छ। त्यही भएर आफूलाई चाहिँ स्क्रिनिङको लागि बेसी जानुपर्ने हुन्छ अरू मान्छे भन्दा। र थाहा भयो भने चाँडै नै निको पनि त्यो हुनबाट प्रिभेन्ट गर्न सकियो। अनि अर्को त्यो BRCA1 BRCA भन्नुभयो नि जुन, त्यो चाहिँ नि वंशानुगत टेस्टिङ, जेनेटिक टेस्टिङ हो होइन। त्यो नेपालमा छ त के छ? नेपालमा नभए पनि नेपालमा कलेक्सन गरेर बाहिर इन्डियामा पठाएर त्यो टेस्ट हुने भइसकेको छ। अलिकति महँगो छ, तर कस्तो छ भने चाहिने बिरामीमा चाहिँ गर्नुपर्ने हुन्छ। किनभने त्यो तपाईँलाई मात्रै होइन कि तपाईँको सबै वरिपरिको मान्छेहरूको स्वास्थ्यसँग पनि सम्बन्धित भएको हुनाले अहिले चाहिँ त्यसको पैसा घटेर 25 कि 30 हजार जति भएको छ अरे होइन। त्यो चाहिँ गर्नुभयो भने तपाईँको आफन्तहरूलाई पनि फाइदा हुन्छ कि। अब यो स्तनको क्यान्सर भन्दाखेरि केटी मानिसलाई मात्र पनि हुँदैन, केटा मानिसलाई पनि हुन्छ नि होइन, उति नै सम्भावना त छ नि। अब जस्तै कम्पेरिटिभली अब केटी मान्छेमा धेरै नै हुने भयो होइन। तर केटा मान्छेमा पनि जस्तै यही वर्ष हामीले 3 या 4वटा पुरुषको स्तन क्यान्सरको अपरेसन हामीले गरिसकेको छौँ होइन। त्यसले गर्दाखेरि पुरुषहरूमा हुनै सक्दैन भनेर चाहिँ बस्नु मिल्दैन। त्यही भएर चाहिँ नि पुरुषहरूले पनि गर्नु पर्यो अनि महिलाहरूले पनि एटलिस्ट मेमोग्राम गर्न सकिन्न भने कमसेकम कोही स्वास्थ्य कर्मीलाई भेटेर स्तनको जाँच गराउने। अब रिसेन्टली 2021मा इन्डियाको जुन धारावी स्लम्स छ त्यहाँ एकजना टाटा मेमोरियल हस्पिटलको डाक्टरले एउटा ठुलो स्टडी गर्नुभएको थियो कि 2टा ग्रुपमा डिभाइड गरेर एउटा ग्रुपलाई चाहिँ हरेक 2 वर्षमा डक्टरले हातले स्तनको जाँच गरिदिने, अर्को ग्रुपलाई चाहिँ नगर्ने गर्दाखेरि जुन ग्रुपमा त्यो जाँचहरू भयो, क्लिनिकल एक्जामिनेसन भयो, त्यो ग्रुपको महिलाहरूमा अर्को महिलाभन्दा क्यान्सरबाट हुने मृत्युमा 15%ले कमी आयो। भनेपछि 100 जना यदि स्तन क्यान्सरको बिरामी स्तन क्यान्सरले मर्थ्यो भनेपछि त्यो जाँच गरेको मात्रैले गर्दाखेरि 15 जना महिलाहरूको ज्यान बचाउन सकियो होइन। त्यही भएर यो सामान्य लाग्ने चिजहरूको पनि धेरै महत्त्व छ। त्यही भएर उसको लागि चाहिँ जानुपर्ने हुन्छ। अब यही क्रममा जाँदाखेरि डिम्बाशयको अनि केटाहरूको पनि अण्डाशयको उनीहरूको क्यान्सर पनि कतिको कमन छ? अब डिम्बाशय र अण्डकोशको क्यान्सरहरू त्यति धेरै कमन चाहिँ छैन। अब हामीले हाम्रो ओपिडीमा या फेरि हामीले नेसनल जुन डेटा हेर्दाखेरि चाहिँ नि उनीहरू त्यो चाहिँ नि 9-10मा ऱ्याङ्किङमा पर्छ होइन। तर
डिमासेको क्यान्सर पनि अब हाम्रो हस्पिटलमा चाहिँ कमनली देखिराख्ने भएको हुनाले चाहिँ हामीलाई चाहिँ अलि त्यति कमन छ भन्ने जस्तो लाग्छ, तर नेसनल डेटा हेर्ने हो भने चाहिँ त्यो चाहिँ अलि 10th 11th जतिमा पर्न जान्छ। अर्को एउटा छ नि, पित्त थैलीकोमा भएको पत्थरी निकालेन भने पित्त थैलीको क्यान्सर पछि गएर हुने, अथवा पित्त थैलीलाई त्यो मुखको हुने भन्ने, त्यो चाहिँ के हो, कति? हजुर, पित्त थैलीको क्यान्सरको चाहिँ एउटा के छ भने अब उहरूले पश्चिमाहरूले भन्दाखेरि चाहिँ ग्यान्जेस प्लेन भन्छ, भन्नाले हाम्रो गङ्गा नदी बग्ने जुन प्लेन छ, प्लेन एरिया भन्नाले नेपालको तराई एरिया र भारतको उत्तर प्रदेश बिहारको जुन एरिया छ त्यो रिजनमा चाहिँ नि पित्त थैलीको क्यान्सर एकदमै धेरै छ, संसारभरिमा नै वान अफ द हाइएस्ट हो त्यो एरिया भएको हुनाले। अनि पित्त थैलीको क्यान्सर भने फेरि एकदम नै एग्रेसिभ खालको क्यान्सर हो कि, त्यसले गर्दाखेरि इन्डियामा विभिन्न शोधहरू भइरहेछ। जस्तै एसिपिजिआई लखनऊ भन्ने हस्पिटलको मान्छेहरूले त गाउँ गाउँमा जाँदै अल्ट्रासाउन्ड गर्दै जो महिलाहरूमा, अझ स्पेसली महिलाहरूमा यो बढी देखिन्छ यो पित्त थैलीको क्यान्सर होइन, जसको पित्तमा पत्थरी छ त्यसलाई बोलाएर पित्त थैलीको अपरेसनै गरे। किनभने पित्त थैलीको क्यान्सर भएको 90% मान्छेहरूमा पत्थरी देखिन्छ क्या, त्यही भएर पत्थरीसँग को रिलेसन छ। तर फेरि पित्त थैलीको पत्थरी भयो भन्दैमा क्यान्सर हुने सम्भावना चाहिँ एकदम कम छ। तर त्यसै कारणले गर्दाखेरि यो रिजनमा क्यान्सर धेरै हाई छ र यो एकदमै एग्रेसिभ हुन्छ क्या। अब हामीले गर्ने यदि पित्त थैलीको क्यान्सरहरू हामीले 100वटा हेर्छौँ भने हामीले त्यो बिरामीको अपरेसन गर्न मिल्ने बिरामी जम्मा 20 या 30% पनि हुँदैन, एकदमै एडभान्स स्टेजमा आइसकेको हुन्छ होइन। त्यही एडभान्स स्टेजमा आउने र बिरामीको आयु धेरै कम हुने भएको हुनाले चाहिँ नि त्यो एसजिपिजिआईको डाक्टर साहबहरू गएर नयाँ शोधहरू गर्न खोजिरहेको भएको छ, कसरी हामीले यो ज्यान बचाउन सकिन्छ त भनेर होइन। त्यही भएर यो कुरालाई पनि हामीले हाम्रो तराईको मान्छेहरूले पनि अलिकति ध्यान दिनुपर्ने यो हुन्छ। पित्त थैलीमा पत्थरी छ भनेर कसरी थाहा पाऊ नि त? सुरुमै त्यो त पहिला नै थाहा पायो भने त रोक्नको लागि सजिलो हुन्छ। हजुर, त्यसैको लागि यो स्क्रिनिङ भने नि, अब हामीले अलिकति स्वास्थ्य भने हाम्रो जस्तै हेल्थ इज वेल्थ भन्ने जुन कुरा हामीले बच्चैदेखि सुन्थ्यौँ त्यो कुरालाई अलिकति साँच्चै नै त्यसलाई मान्नु पर्यो कि। अब हामीले वर्षमा कति कुराहरू जस्तै लुगा फाटा घर गहनाहरूमा यति खर्च गरिरहेको हुन्छौँ होइन। नेपाल अब तपाईँ विदेशमा हेर्नु भयो र नेपाललाई कम्पेयर गर्नु भने हाम्रो देशमा खासमा मेडिकल धेरै सस्तो हो कि गभर्मेन्ट उहरूमा। हजुर एउटा अल्ट्रासाउन्ड गर्न जानुभयो भने 500 देखि 1000 रुपियाँमा अल्ट्रासाउन्ड हुन्छ पेटको होइन। त्यही 500 देखि 1000 रुपियाँ अल्ट्रासाउन्डमा कति धेरै चिजहरूको बारे थाहा हुन्छ, तपाईँको पित्त थैलीमा पत्थरी छ कि नै, या फेरि पेटमा कुनै गाँठागुठीहरू छ कि नै होइन, मृगौलाको कन्डिसन के छ, मृगौलाको पत्थरी छ कि नै, त्यही एउटा जाँचले हुनसक्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ आफै भिजिलेन्ट हुनु पर्यो। अब हाम्रो कन्ट्रीको त्यस्तो पोलिसी चाहिँ छैन होइन। अब जनता आफै त्यो कुरामा भिजिलेन्ट भएर आफ्नो एटलिस्ट 1 वर्ष 2 वर्षमा पेटको अल्ट्रासाउन्ड गराउने होइन, चिकित्सकलाई गएर भेट्ने, र सबभन्दा इम्पोर्टेन्ट भन्छ आफ्नो शरीरको बारे चाहिँ आफूले ख्याल गरिराख्ने कि। र आफ्नो वरिपरिको मान्छे जस्तै आफ्नो तौल कम हुन थाल्यो अरे, या फेरि जस्तै दिशा आउने सबै प्याटर्न चेन्ज हुन थाल्यो, खान मन लाग्न छोड्यो भने ओहो मेरो शरीरमा केही भयो होइन। अब हाम्रोतिर के हुन्छ भने कोही मान्छेले खाना खाएर टेन्सन लिन्छ, त्यही भएर खाँदैन, निद्रा परेन भने टेन्सन लिन्छ, निद्रा परेन। त्यसले गर्दा हुँदैन भन्न खोजेको होइन, तर पहिला सुरुमा सम्बन्धित कोही चिकित्सकले हेरेर अरू केही रोग छैन भनेपछि बल्ल त्यो कुरालाई तपाईँले हो अरू केही कारणले गर्दा भएको रहेछ भन्ने होइन। सुरुमै होइन टेन्सनले गर्दाखेरि भएको भन्ने भावनाले हामीले हेर्छौँ कि खान मन लागेन भनेर भनिरहेको हुन्छ बिरामीले 2-3 महिनादेखि, त्यो अब स्टमक क्यान्सरले यति बढ्दै जान्छ कि पछि पुरै त्यो आन्द्रा नै ब्लक हुन्छ अनि उल्टी भएको भइ हुन्छ, बल्ल त्यो स्टेजमा हामी आइपुग्नुहुन्छ। अब त्यो बेला कति बेला त अपरेसन पनि गर्न मिल्दैन है, एउटा पाइप मात्रै हालिदिनु पर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूले आफ्नो शरीर र आफ्नो वरिपरिको मान्छेहरूको अलिकति चाहिँ नि भिजिलेन्ट हुनै पर्छ। स्क्रिनिङको फाइदा त कुरा गरियो, बेफाइदाहरू पनि त छन् होला नि। अब तपाईँले अल्ट्रासाउन्ड गरे भने सिम्पल हुन्छ भन्नुभयो, अब अल्ट्रासाउन्ड गर्ने त्यो स्पेसलिस्ट विशेषज्ञ छ कि छैन, फेरि यो नभएको कुरा छ भनेर भनिदिएर फेरि त्यो अनुसारको ट्रेनिङ, त्यो अनुसारको अनावश्यक रूपमा टेन्सन र सर्जरीहरू गर्नुपर्ने, औषधि उपचार पाउने त्यस्तो पनि छ कि छैन, अथवा के छ त बेफाइदाहरू? एकदम हो, जस्तै हरेक चिजको फाइदा बेफाइदा दुइटै हुन्छ। अब स्क्रिनिङको बेफाइदा भन्दा चाहिँ अब पहिलो चिज त अब मैले अघि भने जस्तै कस्ट टाइम होइन, तपाईँले एउटा जाँच गर्न जानु पर्यो, आजभोलि सबै व्यस्त हुनुहुन्छ, पैसा खर्च गर्नु पर्यो, टाइम जानु पर्यो। अब
गयो मेमोग्राम गर्यो नर्मल भएर भनिदिन्छ होइन एकचोटि नर्मल भन्ला दुईचोटि नर्मल भन्ला तेस्रो चोटि तपाईँलाई दिक्क लाग्न थाल्छ जहिले नर्मल रिपोर्ट आउँछ के गर्न जाने किन यत्रो दिनभरि लाइनमा लाग्ने किन यत्रो पैसा खर्च गर्ने एउटा त्यो कुरा भयो दोस्रो चिज भने चाहिँ जस्तै 75 वर्षको कुनै बुवा हुनुहुन्छ अरे चेक गराउन गयो प्रोस्टेट क्यान्सर देख्यो प्रोस्टेट क्यान्सर भने एकदम बिस्तारै ग्रो गर्ने क्यान्सर हो होइन कति बिरामीहरूमा त हामीले अपरेसन नगरेर वेट एन्ड वाच भन्छौँ कि मतलब कुरेर हेर्ने बिरामीलाई केही समस्या आयो भने त्यो समस्याको निवारण गर्ने नत्र भने कुरेर बस्ने भन्ने हुन्छ अब तर उहाँलाई प्रोस्टेट क्यान्सर थाहा भएपछि उहाँलाई मात्रै टेन्सन हुँदैन कि परिवारका मान्छेलाई टेन्सन हुन्छ हामीले केही गर्नु पर्दैन भने पनि कहाँ होला क्यान्सरको रोग छ केही गर्न कसरी होला भनेर उहाँहरू इन्डिया दुनियाँ सबै ठाउँ घुम्न थाल्नुहुन्छ एउटा त्यो भयो अर्को भने चाहिँ अब जस्तै कोही मान्छे छ अरे कोलोनोस्कोपी गर्न गयो अरे अब कोलोनोस्कोपी गर्दाखेरि हामीले आन्द्रा सफा गर्नलाई औषधि दिन्छौँ होइन आन्द्रा सफा होस् त्यहाँको दिशाहरू सबै क्लियर होस् आन्द्राको सबै भाग हेर्न पाइयोस् भनेर तर कोलोनोस्कोपी गर्दाखेरि चाहिँ अब राम्रोसँग उसले औषधि खाएन या फिर औषधिले उ नगरेर कतै दिशा बच्यो अरे अब त्यही ठाउँमा क्यान्सर थियो अरे जुन कोलोनोस्कोपी गर्ने मान्छेले छुटायो अरे छुटाइसकेपछि उसले रिपोर्टमा त नर्मल लेखिदिन्छ होइन बिरामी पनि ढुक्क कि अब कोलोनोस्कोपी गरेँ मलाई त क्यान्सर हुँदैन अब आउने 3-4 वर्षलाई म ढुक्क भन्ने भए गर्ने मान्छेले पनि बिरामीको कोलोनोस्कोप भएको छ उसलाई क्यान्सर हुँदैन भन्ने उसलाई पनि ढुक्क तर यसले त रोग मिस भयो नि त बिरामीलाई त सिम्टम्स आए पनि ऊ 2-3 चाँडै त डाक्टर कहाँ जाँदैन किन ऊ त ढुक्क छ होइन यो चाहिँ नि स्क्रिनिङको बेफाइदाहरू हो होइन तर अब फाइदा बेफाइदालाई दुइटैलाई वे गर्दाखेरि चाहिँ नि फाइदा धेरै नै छ त्यही भएर स्क्रिनिङ चाहिँ गर्नुपर्ने नै हुन्छ अब कुरा गर्दाखेरि अब क्यान्सर के हो ब्रिफली भनिदिनुहोस् न क्यान्सर के हो र हामीले कसरी यसलाई रोक्न सकिन्छ अब क्यान्सर भन्दाखेरि अब हामी सबै जीवहरूलाई चाहिँ प्रकृतिले केही नियमहरूले बाँधेको हुन्छ क्या त्यो हाम्रो आयु कति हुने हामी कतिसम्म बढ्ने होइन हाम्रो हरेक कोषहरूलाई प्रकृतिले एउटा नियमले बाँधेको हुन्छ हरेक चिजहरूको एउटा बटन हुन्छ तर क्यान्सरको सेलहरू क्यान्सर भनेको कस्तो भने हाम्रो कोषहरूले त्यो प्रकृतिको नियमहरू तोड्ने हो कतिसम्म बढ्ने कति डिभाइड हुने कति चाँडै बढ्ने त्यो कुराहरू सब जुन प्रकृतिको नियम हुन्छ सबैलाई तोडेर उनीहरू चाहिँ नि एकदमै मै खाउँ मै लाउँ भन्ने जस्तै आफू मात्रै बढौँ भन्ने हाम्रो कोषहरूले गर्न थाल्छन् अनि शरीरमा भएको सबै पोषण तत्त्वहरू शक्तिहरू आफूले मात्रै युज गर्छन् अनि शरीरलाई बिस्तारै थोप्रो बनाउँदै जान्छन् शरीरको अरू भागहरूमा फैलिन्छ र इभेन्चुअली उपचार नपाएको खण्डमा त्यो क्यान्सर भएको बिरामीको मृत्यु पनि हुन सक्छ अब यसलाई रोक्ने चाहिँ के तरिका छ कुनै तरिकाले हामीलाई क्यान्सर लाग्न नदिनको लागि हामीले खानपिनमा आहार विहारमा अथवा हामीले के गर्न सकिन्छ त क्यान्सरलाई ठ्याक्कै अब हुनै नदिन भन्ने त कसैले पनि सक्दैन हेर्नुहोस् होइन अब त्यही क्यान्सर हुने सम्भावना कम गर्नको लागि चाहिँ नि अब सुर्तीजन्य पदार्थहरूको प्रयोग गर्नु भएन रक्सी सकेसम्म नखाने खानै पर्छ भने एकदम कम एमाउन्टमा मात्रै खाने होइन जस्तै दिनमा 1 ड्रिङ्क भन्दा कम खाने भनेर नै भन्छ त्यो बाहेक चाहिँ नि जुन हामीले पहिलेदेखि सुन्दै आएको एक्सर्साइजहरू गर्ने अनि खानामा सागपातहरू फलफुलको मात्राहरू धेरै खाने होइन रेड मिट जुन रातो मासु हुन्छ त्यसको कम कन्जम्सन गर्ने अब जस्तै महिलाहरूमा चाहिँ नि बच्चाहरूलाई स्तनपान गराउने अनि सकेसम्म यदि चाइल्ड बियरिङ एजमा हुनुहुन्छ भने चाइल्ड बियर गर्ने होइन अब योहरूले चाहिँ नि क्यान्सर हुने सम्भावनाहरूलाई चाहिँ कम गर्न सकिन्छ तर अब क्यान्सरलाई हुनै नदिन भनेर चाहिँ कसैले पनि सक्दैन अब एक्सरेको रेडिएसनको कतिको छ त्यसले चान्स इन्क्रिज गराउँछ कि गराउँदैन अब रेडिएसनको हुने जस्तै अब जुन अस्ट्रेलिया जस्तो देशहरू भयो जहाँ ओजोनको लेयरहरू अलिकति पातलो छ त्यहाँ चाहिँ स्किन क्यान्सरको इन्सिडेन्सहरू चाहिँ हाम्रो देशहरूभन्दा अलिकति हायर छ तर बढाउन चाहिँ सक्छ तर हाम्रोमा स्किन क्यान्सरहरू अलिकति तल्लो उसमै पर्छ तर हाम्रोमा चाहिँ नि अब कम्पेरिटिभली अर्को भनेको जस्तै पाठेघरको मुखको क्यान्सर सर्भाइकल क्यान्सर छ त्यो चाहिँ दोस्रो कमन क्यान्सर हो होइन अब त्यसको लागि चाहिँ अहिले भ्याक्सिन आएको छ एसपी त्यो क्यान्सर चाहिँ नि ह्युमन पेपिलोमा भाइरससँग एकदमै एसोसिएटेड छ त्यही भाइरसले गर्दा नै त्यो क्यान्सर हुने भनेर देखिएको छ त्यसको विरुद्धमा भ्याक्सिन आइसकेको छ जस्तै बेलायत अमेरिका जस्तो देशहरूमा त 12 वर्षपछि 8 कक्षामा पढ्दाखेरि कम्पलसरी नै त्यो भ्याक्सिन लगाइदिने भनेको छ र रिसेन्टली बेलायतमै एउटा शोधमा के देखिएको छ भने जो महिलाहरूमा त्यो भ्याक्सिन लगाएको छ 90%लाई क्यान्सर भएको छैन
भनेपछि क्यान्सरको रिस्कलाई 90%ले त्यो भ्याक्सिनले कम गरिदिएको छ होइन। त्यो भ्याक्सिनहरू पनि हाम्रो देशमा अभाइलेबल भइसकेको छ। त्यो चाहिँ उहरूमा 12 वर्ष क्रस गरिसकेको उहरूले लगाउने। तर त्यो कस्तो भने त्यो भ्याक्सिन जतिसक्यो चाँडै लगाउनु पर्ने हुन्छ। अब ढिलो लगायो भने भ्याक्सिन भने के हो भने भाइरसलाई लाग्न नदिने हो। तपाईँको शरीरमा भाइरसले इन्फेक्सन भइसकेको छ, जस्तै 25 वर्षको उमेर पछिको मान्छेहरूमा पक्कै पनि हुने लाग्ने चान्सेस भइसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ ढिलो लाउँदा चाहिँ काम गर्दैन। अर्ली स्टेजमा चाहिँ नि एचपिभीको भ्याक्सिन लगाइयो भने पार्टेकरको मुखको क्यान्सर हुने सम्भावना चाहिँ धेरै नै कम गर्न सकिन्छ। हजुर। अर्को अब त जोगाउनको लागि त अब आहार विहार त छँदैछ, त्यसपछि आफूले गर्न सकिने यो सेलफोन धेरै चलायो, फोन चलायो धेरै भने टाउको धेरै क्यान्सर हुन सक्ने भन्ने खालको त्यस्तो केही आइसकेको छ कि छैन अहिलेसम्म केही? अहिलेसम्म त्यस्तो प्रुभन चाहिँ आइसकेको छैन होइन। अब त्यो आएको भए त्यस्तो शोधहरू भइरहेको भए पनि सायद हुन्थ्यो होला, कहीँ थाहा हुन्थ्यो होला। तर अहिलेसम्म चाहिँ त्यस्तो आएको चाहिँ मैले चाहिँ थाहा पाएको छैन। अब हामीले जोखिमको कारण पनि कुरा गरिहाल्यौँ र हामीले के गर्न सकिन्छ भन्ने पनि कुरा गर्यौँ। अरू केही बाँकी छ अन्तिममा? क्यान्सर जसलाई पनि हुनसक्छ, जस्तै गाडी दुर्घटना, सडक दुर्घटना जस्तै हो। जस्तै म एमबिबिएसमा पढ्ने बेला म घर गइरहेको थिएँ दसैँको बेला, गाडी पल्ट्यो, एक्सिडेन्ट भयो होइन। मलाई त्योभन्दा अगाडि कहिले पनि लागेको थिएन कि मेरो सडक दुर्घटना हुनसक्छ भनेर होइन। क्यान्सर भनेको पनि ठ्याक्कै त्यस्तै हो, जसलाई पनि हुनसक्छ। त्यही भएर भिजिलेन्ट हुनुपर्छ, टाइम टाइममा चेकअप गर्न जानुपर्छ। जस्तै हाम्रो 50 वर्ष नागिसकेको चाहिँ घरमा तपाईँको बुवा आमा हजुरआमा कोही तपाईँ आफै पनि 50 वर्ष नागिसक्नु भएको छ भने अरूभन्दा हजुरहरूलाई जस्तै एज जति बढ्दै गयो त्यति क्यान्सर हुने सम्भावना बढ्दै जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि एउटा सम्बन्धित राम्रो ठाउँमा गएर एकचोटि चेकअप गराउनु भयो, स्क्रिनिङहरू गराउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। हजुर। र अहिले तपाईँलाई आज हामी यति नै गरौँ, अर्कोचोटि फेरि क्यान्सरकै बारेमा अर्को कुरा लिएर आउँला। नमस्ते। थ्याङ्क यू डाक्टर साहब।